सुन्नु न, तपाईँको पैसा त्यहाँ छुट्यो नि, 5 रुपियाँ कतै छुटेको छ त्यहाँनिर। नाता प्रणीतको यो पेपर भयो होइन, यो चाहिँ यहाँ भन्ने वडाकारले भन्ने गर्छ। आइपुग्नु भयो पढ्दै, अघिदेखि हामी पर्खे पर्खे भयौँ। अहिले हामी यहाँ बाटोमा खोज्ने काम धमाधम फेरिएको छ। त्यो केटीहरू हिँड्दैछ क्या, त्यो केटीहरू लग्यो कि भाइ ज्यादा नि हो क्या, मतलब कुछ भी। मम्मी ल गर्दै गर्न, अहिले म लिन आउँछु कि, हामी गएको र। हेलो गाइज, फेरि पनि स्वागत छ तपाईँलाई मेरो दारी ब्लग च्यानलमा होइन। अब आदित्य आएको छ, तपाईँले आदित्यलाई देखिहाल्नु भयो। अब आदित्यको मैले भिडियो बनाएको अब बसन्ती बसन्तीको ब्ल्याङ्केट उडाइदिनु, उयो निकाल झर्थ्यो। अब हामी जाना छौँ वडा कार्यालय, सुरु जान्छ हामी झुम्का सम सानो डकुमेन्टहरू फुटकपीहरू गर्नु भन्नु छ। अनि अब तिनजना छ, यो बाइकमा तिनजना हुँदैन, ट्राफिक नियम पालना गर्नुपर्छ होइन, त्यही भएर चाहिँ हामी झुम्काउँ गरेर हाम्रो डकुमेन्टको फोटोकपीहरू गरेर। छैन फोटोकपी गर्ने हुन्छ तर यतै गरेर जाने, किन त्यो त्यहाँ कहिले काहीँ के हुन्छ कहिले काहीँ के हुन्छ। अनि कहिले यो भिडियो चाहिँ तपाईँहरूको लागि पनि हुन्छ होइन, अहिले म त्यसको बारेमा भन्नेछु किन तपाईँहरूको लागि भनेर। भिडियो स्क्रिप्ट नगरी पुरा हेर्नु होला होइन, एकदम इम्प्रेसनवाला हुने भिडियो रहेछ। मैले ज्याकेट अन गरेँ, जाडो भयो, ज्याकेट छैन, त्यो पनि ठिकै छ, ठिक छैन। ओके गाइज, त्यो हामी हाइवे आइसकेछौँ, महेन्द्र राजमार्ग एसियन हाइवे जे भन्यो भने एउटै हो होइन। अब यस्तो हेर्नुमा बाटो जस्तो लाग्यो कि। अलि चाहिँ गाइज हामी झुम्काइसकेको छौँ है, अनि यहाँ फोटोकपीहरू गराउनेछौँ हामी। यहाँ छौँ ओम पुस्तक पसल एन्ड ओम पुस्तक इङ्ग्लिस नेपालीमा लेखेको रहेछ। हजुर नमस्कार, हाम्रो कलर प्रिन्ट हुन्छ कि हुँदैन होला हजुर? यहाँ झुम्कामा काहीँ छैन, कलर प्रिन्ट त्यहाँ झुम्का प्रेसमा होला, गइसक्नुभयो प्रेसमा छ, कहाँनिर छ होला प्रेस, झुम्का प्रेस बसिसिनुमा हुन्छ। एकपल्ट गएर हेरिहाल्नु भयो, कलर प्रिन्ट निकाल्नु पर्ने छ होइन, निकालेको छ अलिक भोलि दुई दिन महँगो नि पर मतलब भएन। भनेको रहेछ, के बनाउने होला, तर यिनीहरूले किन फन्न आँटे? अब यहाँनिर अलिक पहाडी बाटो फेरि बनाउनुपर्छ, यो पुल्च्याको नाश किन गर्नु होला, के किन फन्ने होला, छैन छैन। सुन्नु न, तपाईँको पैसा त्यहाँ छुट्यो नि, 5 रुपियाँ कतै छुटेको छ त्यहाँनिर, अहिलेको त पु त्यहाँनिर ल अब भोलि पछि थाहा हुन्छ, बिहे गरे पछाडि छोराछोरी भए पछाडि। कहाँनिर हो कहाँ? यहाँ छ, यहाँ पुगे अहिले आएको छ हामी झुम्का अफसेट प्रेसमा होइन। यहाँ हुन्छ अरे भनेर सुन्यो, अब आई डोन्ट नो, यो पोल्टी भाइ न नलाउनु ल, रडाउने फेरि अलिक तनाव हुन्छ। ए कहाँबाट ढोका? नमस्कार, त्यो एउटा उयो निकाल्नु पर्ने थियो देखा त, मोबाइलबाट निक्लिन्छ नि कलर प्रिन्ट,
केटल्स हामी आएको छौँ झुम्का त्यो अपसेट प्रेसमा होइन, तपाईँलाई पनि प्रेस सम्बन्धी सम्पूर्ण कामहरूमा तपाईँ आउनु सक्नुहुन्छ। मैले पनि देखेको थिइनँ, हेर देख्न पाइयो होइन। यहाँ चाहिँ हाम्रो के काम हुन्छ? सबै सम्बन्धी सबै हजुर, सबै सम्बन्धी सबै नै ठिक छैन। त्यो त्यही नै यत्तिकै क्या, देखाउँ न सुरुमा त्यो निकाल्नु पर्ने। ओके गाइस, अहिले चाहिँ हामी झुम्का प्रेसमै छौँ होइन। अब यहाँ अलिकति काम पर्छ, एकछिन वेट गर्नुपर्ने रहेछ। अब काम कम्प्लिट भएपछि म फेरि भेटिहाल्छु। कार गयो रामदुङ एउटा कार्यालय है, क्षेत्र नम्बर 2 भिडियो अफ गर्नुपर्ने अवस्था होइन। 20 minutes later गजल चाहिँ म हाम्रो वडा कार्यालयमा आएको छु होइन। अनि आज किनभने म चाहिँ नाता प्रमाणितको लागि आएको, किनभने अब एकल महिलाको जुन सरकारबाट सहुलियत जुन पैसा आउने गर्छ त्यसको लागि त्यो प्रमाणपत्र पनि बनाउनु पऱ्यो, अनि त्यसको लागि नाता प्रमाणित बनाउनु चाहिन्छ होइन। अनि के चाहिन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउनेछु। अब यहाँ देख्नु यो नाता प्रमाणितको यो पेपर भयो होइन, यो चाहिँ यहाँ बन्ने वडा कार्यालय बन्ने गर्छ। अनि अर्को हेर भने हाम्रो जुन टोल विकास तपाईँको जुन टोल छ, टोलबाट सिफारिस लानुपर्ने हुन्छ। त्यो सिफारिस लगे पछाडि अब नागरिकता त अनिवार्य पऱ्यो, फोटोकपी भइहाल्यो। अनि त्यसपछि तपाईँलाई राष्ट्रिय परिचय पत्र एकदम अनिवार्य रूपमा छ होइन। यो एकल महिलाको बनाउँदाखेरि चाहिँ हेर्न सक्नुहुन्छ, राष्ट्रिय परिचय पत्र हामीले लिइसकेको छौँ मम्मीको। अनि यहाँ बुवाको पनि छ। अनि यहाँ भयो मृत्यु दर्ता प्रमाणपत्र, यो अनिवार्य रूपमा हो, यहीँ हेर्न सक्नुहुन्छ। ओरिजिनल ल्याउनुपर्छ सबै कुराको। अनि यहाँ चाहिँ अब बेदर्ता हो भइहाल्यो। अनि यो भयो वयस राईको कागज हेर्नु पऱ्यो। अब यो चाहिँ हामीले अब अरू उयसको नाता प्रमाणितको लागि चाहिँ ल्याएको थियौँ, यो हाम्रो घरको उयोहरू। अनि त्यो भयो। अनि त्यहाँबाट पाइन्छ हामीले नाता प्रमाणितको पेपर। अन्तिममा के छ भन्दाखेरि एउटै हो, नाता प्रमाणितको यसरी पेपर पाइन्छ। अब यहाँ सही छाप हान्नुपर्छ, त्यो नाता प्रमाणित भयो। अब यस पछाडि चाहिँ हामीले यसको अब यस पछाडि चाहिँ अब मैले मम्मीले ल्याउनुपर्छ यसको काम चाहिँ। मम्मीले साइनहरू गर्ने, यहाँ दायाँ बायाँ ल्याप्ची हान्ने काम गर्नुहुन्छ। त्यसपछि एकल महिलाको हुन्छ। अनि एकल महिलामा के कागजपत्र चाहिन्छ भनेर भनेछु, यही कागजपत्रले सायद काम गर्छ भन्ने मैले थाहा छ होइन, मैले बुझेको छु, सायद त्यही होला। ओके गाइज, सुपर मम्स आइसक्नु भयो बाइक लिएर। मम्मी आइपुग्नु भयो, सबै ढिलो त अघिदेखि हामी पर्खे भयौँ। त्यस्तै ढिलो ढिलो हुन्छ। केजल चाहिँ मम्मी आइसक्नु भएको छ। मम्मीको अब कामहरू सया सहीहरू गर्ने होइन, त्यो गराउँछौँ। राइडर मम्स ए फ्यु मोमेन्ट्स लेटर बाई बाई गेजल चाहिँ हामी अब वडा कार्यालयमा निस्क्यौँ होइन। अब हाम्रो लगभग कामहरू लगभग 90% अडकिएको 90% भइसकेको छ। अनि कुन कुन कागजपत्र चाहिन्छ, के चाहिन्छ, के भर्नुपर्छ तपाईँलाई म देखाइहाल्नेछु है। अनि हाम्रो चाहिँ एउटा राष्ट्रिय परिचय पत्र नम्बरमा अड्केको छ, त्यो नम्बर मसँग थियो, मैले मोबाइल चेन्ज गर्ने भएर चाहिँ मोबाइल चेन्ज गरेको भिडियो पनि छ होइन, तपाईँले हेर्नु गएर हेर्न सक्नुहुन्छ होइन। अझै घरतर्फ लाग्ने चाहिँ किनभने टाइम भइसक्यो, आज त्यसलाई पनि अब गाडी चढाइदिनुपर्ने छ झापालाई, गाडी ढिलो भन्ने पाइदिएन होइन। ओके अब निस्किन्छ नि ल, आदित्य जान झापा, आदित्यलाई म पुऱ्याउनु जाँदैछु। ओके गाइज, आजको भिडियो यति नै, आदित्यलाई म गाडी चढाउन जाँदैछु होइन। अनि आजको भिडियो यति नै, आशा गर्छु तपाईँलाई हाम्रो भिडियो मनपर्दैछ होला, मनपर्नेछ है। प्लिज भिडियो हेरेपछि कमेन्ट बक्समा चाहिँ फिडब्याक दिन बिर्सिनु होला, कस्तो भिडियो बन्दैछ मेरो भनेर होइन। तपाईँहरू सानो फिडब्याकले तपाईँमा धेरै मद्दत गर्ने गर्छ। ओके गाइज, आजको भिडियो यति नै, फेरि आउँछ नयाँ ब्लग लिएर। टाटा बाई बाई, टेक केयर, स्वस्थ रहनु, मस्त रहनुहोस्। फेरि भेट हुनेछ नयाँ ब्लग एपिसोड लिएर। टाटा बाई बाई, टेक केयर। We'll be right back.